नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विवादमा मुछिएका उच्च अदालतका न्यायाधीश डाक्टर नवराज थपलिया र जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद निरौलालाई न्याय परिषदद्वारा बर्खास्त। उनीहरूको आचरण र कार्यक्षमतामा प्रश्न उठाई बर्खास्तका लागि सर्वोच्च अदालतमा पत्र पठाउने निर्णय। झापाको दमकस्थित 384 रोपनी 8 आना जग्गा निजीकरण गरेको आरोपमा कर्मचारी सहित 172 जना विरुद्ध मुद्दा दायर। 65 जनाले सरकारी जग्गालाई नयाँ नापी हुँदा स्ववासी बनाएर निजीकरण गरेको अख्तियारको आरोप। 34 करोड बिगो माग। रुसी सेनामा रहेका नेपाली युवाका आफन्तले सञ्चालन गरेको पीडित परिवार तथा नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानद्वारा रुसी सेनामा 531 नेपाली रहेको तथ्याङ्क सार्वजनिक। 16 जनाको ज्यान गएको उल्लेख। 116 जना घाइते र 272 सम्पर्कविहीन रहेको दावी। प्रतिनिधि सभाको इलाम क्षेत्र 2 र बझाङ प्रदेशसभा 1 उपनिर्वाचन आगामी वैशाख 15 गते घोषणासँगै मतदाता नामावली संकलन स्थगित। अर्को व्यवस्था नभएसम्मको लागि मतदाता नामावली दर्ता स्थगन गरिएको निर्वाचन आयोगको जानकारी। प्रतिपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा नआएको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेद्वारा आक्रोश व्यक्त। सरकारले सुनवाई नगरेको भन्दै एमाले बैठक अवरुद्ध गरेपछि प्रतिपक्षले उठाएको विषयको जवाफ दिन सभामुख देवराज घिमिरेद्वारा रुलिङ। बदनियत बोकेका र छानबिनमा रहेका मन्त्रीलाई बर्खास्त गर्ने एमालेद्वारा सरकारको ध्यानाकर्षण। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री महेश बस्नेतको सम्बन्धमा प्रश्न। वर्तमान सरकारका मन्त्रीहरूले सांसदहरूलाई समेत भेट्न आनाकानी गर्ने गरेको राष्ट्रपा सांसद सुविता गौतमको आरोप। आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सड़क निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएकोमा असन्तुष्टि व्यक्त। प्रतिनिधि सभाको बैठकमा माओवादी सांसद माधव सापकोटा र विपक्षी राप्रपा सांसद ज्ञानबहादुर शाहीबीच वादविवाद। सांसद सापकोटाले संसदमा व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि राप्रपाका सांसद शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै गरे प्रतिवाद। गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश। राजनैतिक दल सम्बन्धी ऐन 2073 केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको उल्लेख। सरकारले पोखरा र भैरहवा विमानस्थल सञ्चालन रोकेर त्रिभुवन विमानस्थलको जिम्मा निजीलाई दिन खोजेको एमाले नेता भीम आचार्यको आरोप। त्रिभुवन विमानस्थलले वर्षमा 1.5 अर्ब मात्र खर्च गर्दा 12.5 अर्ब आमदानी गर्ने गरेकाले 11 अर्ब निजी कम्पनीलाई दिन खोजेको आरोप। पर्यटन मन्त्री सुदन किरातीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको काङ्ग्रेस सांसद रामहरि खतिवडाको आरोप। निगम आर्थिक रूपमा धराशायी भएका बेला पर्यटन मन्त्रीले जहाज किनेर झन धराशायी बनाउन खोजेको आरोप। मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि दीर्घकालीन योजना बनाउन राष्ट्रपा सांसद सुमना श्रेष्ठद्वारा सरकारको ध्यानाकर्षण। कानून सम्मत भयो भन्दैमा सबै कुरा न्यायोचित हुन नसक्ने तर्क। मिटर ब्याजीहरूलाई राजनैतिक दलको प्रश्रय रहेको टिप्पणी। 23 दिनसम्म पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितलाई वार्तामा आउन गृह मन्त्रालयको आग्रह। पीडितसँग वार्ता गर्न मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन। पीडितका तर्फबाट 5 सदस्यीय टोली गठन गरेर आउन आग्रह। सरकार सहकारीबाट पीडित नागरिकहरूको समस्या समाधानमा गम्भीर नबनेको एमाले सांसद विद्या भट्टराईको आरोप। रकम हिनामिना गर्ने व्यक्तिलाई कारवाही गर्न कसले रोक्यो भन्दै स्पष्ट पार्न सरकारसँग माग। पर्यटकहरूले 25,000 बढी भारतीय रकम बोकेर नेपाल आउन नमिल्ने कानून तत्काल संशोधन गर्न काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्माको माग। नेपालको पर्यटन क्षेत्र फस्टाउनको निम्ति उक्त कानून बनाइएको हो वा डुबाउन भन्ने बारेमा गम्भीर हुनुपर्नेमा जोड। खोप कलेजलाई विश्वविद्यालय बनाउन विधेयक ल्याउन राष्ट्रपाका प्रमुख सचेतक सन्तोष परियारको आग्रह। खोप विश्वविद्यालयले देशभरका विद्यार्थीहरूलाई न्यून शुल्कमा अध्ययन गराइरहेको र विद्यार्थीको पनि चाप बढिरहेको दावी। नेपालको एउटा दिगो र भरपर्दो विकासको सहयात्री जापान भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको प्राविधिक जनशक्ति विकास, जलविद्युत, शिक्षा, स्वास्थ्य, संचार, सड़क निर्माण, कृषि क्षेत्र र पूर्वाधार विकासका क्षेत्रमा जापानले पुर्याएको योगदानको सधैँ उच्च मूल्याङ्कन गर्ने उल्लेख। पार्टीको नेतृत्व छोड्न अध्यक्ष महन्त ठाकुरलाई लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव केशव झाको आग्रह। अब पार्टीको जिम्मा उत्तराधिकारीलाई लगाउनुपर्ने भन्दै झाले अध्यक्ष ठाकुरलाई बुझाए ज्ञापन पत्र। मिटर ब्याज र लघुवित्त पीडित श्रमिक जनताका समस्या तत्काल समाधान गर्न सरकारसँग समाजवादी मोर्चाको आग्रह। पीडितले शोषण उत्पीडनका विरुद्ध लगातार सङ्घर्ष गरिरहँदा समेत समाधान नभएको भन्दै तत्काल समाधानका लागि पहल गर्न माग। डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टी यतिखेर नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रका लागि आन्दोलनको तयारीमा जुट्यो। पार्टीले पहिलो शक्ति प्रदर्शन गणतन्त्र दिवसका दिन जेठ 15 गते काठमाडौँमा गर्ने।
मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रियाबारे अझै निर्णय हुन सकिन। उपकुलपति छनौटका लागि बनाइएको मापदण्डमा विवाद भएपछि उपकुलपति नियुक्ति प्रक्रियामा अनियोल। सरकारद्वारा आजदेखि दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन। भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यका गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइने। लक्षित वर्गको पहिचान हुने कागज भए निशुल्क स्वास्थ्योपचार सेवा लिन भन्सुन गर्नु नपर्ने प्रणाली विकास गरेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। झुटो विवरण पेश गरेर उपचार गरेको पाइए बिरामी र उपचार गरिदिने अस्पताल दुवैलाई कारवाही हुने चेतावनी। खानेपानी मन्त्रालयद्वारा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका रिक्त प्रमुख कार्यकारी अधिकृत नियुक्ति प्रक्रिया रद्द। केयुकेएल सञ्चालक समिति सदस्यहरूमाथि एडभान्स घुस लिएको आरोप लागेपछि सीईओ नियुक्ति प्रक्रिया विवादित। पाँच बुधे सहमतिसँगै काभ्रे जिल्ला समन्वय समितिका प्रमुख दीपक कुमार गौतमद्वारा आमरण अनसन स्थगित। पर्सि फागुन 15 गतेभित्र 100 जनशक्ति, 4 एस्काभेटर, 7 टिप्पर सहित आवश्यक सामग्री व्यवस्था गरेर काम सुरु गर्ने सहमति। पोखरा फर्कने क्रममा शनिबार साँझ बेपत्ता भएकी 21 वर्षीय जर्मन नागरिक पिया जुस मृत अवस्थामा फेला। रुखमा अड्किएको अवस्थामा सफेला परेपछि पिया वीरबाट खसेर बेपत्ता भएको सूचना दिने अमेरिकन नागरिक प्रहरी नियन्त्रणमा। नारायणी अस्पताल बिरगन्जमा छोरी जन्मिएको भन्दै परिवारले झगडा गरेपछि एक महिला नवजात शिशु छाडेर हिँडिन्। योजनाबद्ध रूपमै गलत नाम ठेगाना टिपाई छाडेर हिँडेको जस्तो देखिएको प्रहरीको आशंका। काठमाडौँमा भने थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालमा शुक्रबार शिशु चोरी गरेको आरोपमा पक्राउ परेकी महिला विरूद्ध अपहरण तथा शरीर बन्दकको कसुरमा अनुसन्धान जारी। महिलाकी दिदी र श्रीमानलाई छोडियो। माओवादी नेता जनक बर्तौलालाई खुकुरी र रड प्रहार गरी भागेका 4 पक्राउ। पक्राउ परेका 3 म्याथप गरी अनुसन्धान हुँदै मुख्य योजनाकार मोरङका 35 वर्षीय क्रान्ति बराइली भनिने निलम विश्वकर्मालाई यसअघि नै पक्राउ गरी अदालतमा बुझाइयो। सुनसरीको चत्राबाट 273 किलो गाँजा बोकेको एम्बुलेन्स प्रहरी नियन्त्रणमा। चत्राबाट सूर्यकुण्ड जाने भित्री सडकमा रोकेर राखेको एम्बुलेन्स जाँच गर्दा 9 पोकामा गाँजा भेटिएको प्रहरीको भनाई। फागुन 6 गते राष्ट्रिय फुटबल खेलाडी मनिष डागीको घरमा चोरीमा संलग्न रहेको आरोपमा प्रवीण तामाङ, राजन श्रेष्ठ र अनुप तामाङ पक्राउ। नगद गरगहना समेत गरी 45 लाख रुपैयाँ चोरी भएको प्रहरीको भनाई। सुर्खेतको वीरेन्द्रनगरमा गैराति गोली चलाएको भन्दै 4 पक्राउ। पक्राउ गरिएका मध्ये केही भारतीय सुटर रहेको पाइयो। प्रहरीद्वारा घटनास्थलबाट कठुवा पिस्तोल, गोलीको खोका र एउटा मोटरसाइकल पनि बरामद। कोशी र मधेश प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही आज बाँकी भूभागमा मौसम सामान्यतया सफा। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। श्रम मन्त्रालयले युरोप रोजगारीमा संस्थागत मेन पावर कम्पनी मार्फत श्रमिक पठाउन ल्याएको कार्यविधिमा परराष्ट्र मन्त्रालयको असन्तुष्टि। परराष्ट्र मन्त्रालयले कार्यविधि कार्यान्वयनमा असहयोग गर्दा युरोपमा आकर्षक रोजगारीका अवसर गुमिरहेको श्रम मन्त्रालयका अधिकारीहरूको भनाई। झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा भ्रष्टाचार मुद्दा दायर। प्रकरणमा माओवादी नेता रेवत राजपुरी, गगनपुरी परिवारका सदस्य, जग्गा खरिदकर्ताहरू, मालपुत र नापीका कर्मचारी र लेखापढी कानून व्यवसायी लगायतका बिचौलिया विरूद्ध पनि मुद्दा दायर। पशुपति क्षेत्र विकास कोषको जग्गा खोज्न पूर्व सचिव दामोदर रेग्मीको नेतृत्वमा समिति गठन। गुठी र क्षेत्र विकास कोषका नाममा लिच्छवीकालदेखि नै विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेसँगै खोजीका लागि समिति बनाइएको उल्लेख। सामाजिक सञ्जाल फेसबुकको कमजोरी पत्ता लगाएका नेपाली युवा समीप अरियाललाई फेसबुकको मातृ संस्था मेटाले व्हाइट ह्याट अर्थात् हल अफ फेमको पहिलो नम्बरमा समेटियो। नेपालकै विस्तृत दाहाल 7 र सन्त बहादुर घरती मगर 9 स्थानमा। सेन्सर बोर्डको प्रस्तावित कार्यविधिमा आपत्ति जनाउँदै चलचित्र निर्माता संघद्वारा 7 सुझाव पेश। संचार मन्त्री रेखा शर्मालाई बुझाइएको पत्रमा सुझाव र संशोधन गर्नुपर्नाको कारण उल्लेख। महोत्सवमा भाग लिन जाने चलचित्रको पूर्व जानकारी बोर्डलाई दिनुपर्ने सुझाव। अध्यागमन विभागद्वारा निषेधित क्षेत्रमा जाने स्वदेशी तथा विदेशी पर्यटकका लागि विद्युतीय प्रणाली अनलाइन मार्फत रूट पर्मिट जारी। अनलाइन प्रणाली मार्फत पर्मिट खुला गरेसँगै लामो समय लगाएर प्राप्त गरिने प्रक्रियाको अन्त्य भएको विभागको भनाई। तुइन खोलामा पुल बनाउन पहाड काट्न सुरु भएपछि दिउँसो 4 दैनिक बन्द हुँदै आएको नारायणगढ मुगलिन सडक आइतबारदेखि बन्द नहुने। पहाड काट्ने काम लगभग सकिएकाले आजदेखि बाटो खुला। कास्कीको पोखरा महानगरपालिकाद्वारा नयाँ मापदण्ड सार्वजनिक गर्दै फिर्की खोला र बुलौधी खोला क्षेत्र किनारदेखि 6 हुने तय। सम्बन्धित वडा र वडावासीहरू मापदण्ड बढाएपछि मारमा परेको भनेर संशोधनको माग राखेपछि घटाइएको इन्जिनियर सुरेन्द्र पौडेलको भनाई।
काठमाडौँ महानगरपालिकाको मागको आय गत वर्षभन्दा 13% अर्थात् 7,11,92,000 बढ्यो। मागमा विभिन्न शीर्षकबाट 61,35,28,298 रुपियाँ आमदानी सङ्कलन। 60 अर्ब बराबरको रकमको बिल निर्माण व्यवसायले बनाउनै नसकेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको भनाई। सरकारले निर्माण व्यवसायहरूको भुक्तानी गर्न बाँकी रकम भुक्तान गरिदिए निर्माण क्षेत्रसँगै उद्योग र अर्थतन्त्र चलायमान हुन सक्ने ठम्याई। छापाबाल सुनको भाव आज पनि स्थिर रही प्रतितोला 1,18,000 रुपियाँ नै कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 1,395 रुपियाँमै कारोबार। आईसीसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत घरेलु मैदानमै भएको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाल नेदरल्याण्डसँग 8 विकेटले पराजित। नेपाली अब लिग टूको अर्को श्रृङ्खला आगामी सेप्टेम्बरमा क्यानाडामा र अक्टोबरमा अमेरिकामा खेल्ने। राम्रो टिमसँग खेल्दा जति बेला पनि फाइटिङ मेन्टालिटी हुनुपर्ने नेपालका प्रशिक्षक मोन्टी देसाईको भनाई। चौथो खेलमा नेदरल्याण्डसँग 8 विकेटले पराजित भएपछि नेपालले अघिल्लो 2 खेल जस्तै खेलेको प्रतिक्रिया। समूह विजेता बन्दै नेपाल वाफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश। गइरातीको समूह चरणको अन्तिम खेलमा नेपालले प्यालेस्टाइनलाई 4-0 गोलको फराकिलो अन्तरले हरायो। नेपालले अब लेबननसँग खेल्ने। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन दलको उम्मेद्वारका रूपमा छानिने एक कदम नजिक। निकी हेलीको गृह राज्य दक्षिण क्यारोलिनामा ट्रम्पले ठूलो मतान्तरका साथमा प्राइमेरीमा हेलीलाई नै हराए। जेलभित्रै ज्यान गुमाएका रुसका विपक्षी नेता एलेक्सी नावाल्नीको शव आफन्तले बुझे। अत्यन्तै गोप्य रूपमा अन्त्येष्टि नगर्ने भएमा शव जेलभित्रै गाड्ने भनेपछि अन्तिम संस्कार गोप्य ढंगले गर्ने सहमतिमा शव परिवारलाई हस्तान्तरण। र पाकिस्तानलाई कार्बन रहित पर्यावरण मैत्री इन्धनको प्रयोग बढाउन विज्ञहरूको सुझाव। पेट्रोलियम पदार्थको विकल्प खोज्न पाकिस्तानलाई समस्या भइरहेको बेलामा स्वच्छ ऊर्जा रूपान्तरण हासिल गर्न पाकिस्तानको लागि अहिले उच्च अवसर रहेको विज्ञहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।